हेलो एभ्रिवान वेलकम टु ओनिक कम्प्युटर ओनिक कम्प्युटरमा यहाँहरुलाई हार्दिक स्वागत छ। आज पनि गजब प्रकारको भिडियो लिएर उपस्थित भएको छु साथीहरु। यदि तपाईले अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईको लागि हो। अब तपाईले नेपालमै बसेर आफ्नो मोबाइलबाट चाहिँ घरमै बसेर तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ र आफूले अर्न गरेको पैसा तपाईले सजिलैसँग ई-सेवा वालेटमा तपाईले पाउन सक्नुहुन्छ। ओके, सो के रहेको छ अनलाइन अर्निङ कसरी गर्ने सम्पूर्ण प्रोसेसहरु हेर्नु होला। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित हुन्छु। यो भिडियोलाई लाइक गरिदिनु होला, सोशल मिडियामा शेयर गर्नु होला। ओके, अब लागौं आजको विषयवस्तुमा। साथीहरु, यसको लागि तपाईले एउटा सानो अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र त्यहाँ लिंक दिएको छु, त्यो लिंकमा क्लिक गरेर तपाई यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। अथवा यो भिडियोको तपाई कमेन्टमा जानु होला, त्यहाँ पिन गरिदिएको छु, त्यहाँ लिंक छ, त्यो लिंकमा क्लिक गरेर तपाईले यस्तो पेजमा आउन सक्नुहुन्छ। लिंकमा क्लिक गरेर तपाईले अकाउन्ट बनाउनुहुन्छ भने तपाईले 10 कोइन चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ, बोनस पाउन सक्नुहुन्छ। ओके, अब यस्तो पेजमा आइसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ साइन अप र वर्कर रहेको छ। वर्करमा यहाँ टच गर्नु होला। वर्करमा टच गरिसकेपछि यस्तो प्रकारको तपाईले पेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले अकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ फर्स्ट नेम दिनु होला, लास्ट नेम दिनु होला, युजर नेम दिनु होला, इमेल एड्रेस दिनु होला र पासवर्ड नयाँ कुनै राख्नु होला र पासवर्डलाई फेरि तपाईले यहाँ चाहिँ राख्नु होला र यति गरिसकेपछि तपाईले सबमिट गर्नु होला। म गर्न गइरहेको छु है। देख्न सक्नुहुन्छ साथीहरु, मैले भरिसकेको छु यो सानो फर्म चाहिँ। यहाँ फर्स्ट नेम, लास्ट नेम र यहाँ युजर नेम दिएको छु र यहाँ जीमेल दिएको छु, पासवर्ड नयाँ दिएको छु र त्यस्तै हैन पासवर्डलाई फेरि मैले टाइप गरेको छु कन्फर्म। अब सबमिटमा तपाईले टच गर्नु होला। सबमिटमा टच गरिसकेपछि यहाँ चाहिँ म नेभर गर्दिन्छु। ओके, यस्तो प्रकारको तपाई पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ ओके देख्न सक्नुहुन्छ भेरिफाई योर अकाउन्ट। हामीले आफ्नो अकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। इन्सर्ट भेरिफिकेसन कोड भनिएको छ यहाँ। प्लिज चेक योर इमेल फर भेरिफिकेसन कोड। यहाँ भेरिफाई जीमेलमा जुन जीमेल तपाईले दिनुभएको थियो फर्ममा त्यो जीमेलमा चाहिँ भेरिफिकेसन कोड आउँछ। यहाँ चाहिँ हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। म चाहिँ जीमेलमा जान्छु है साथीहरु। जीमेललाई ओपन गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इन्फोबाट एउटा मेल आएको छ है। यहाँ देख्न सक्नुहुन्छ टोकन पनि यही, यसलाई ओपन नै गरौँ है। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो टोकन इज यहाँ रहेको छ। यसलाई चाहिँ म कपी गर्छु। ओके, कपी गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्सर्ट भेरिफिकेसन कोड हैन, यहाँ चाहिँ कोड राख्नु पर्ने हुन्छ साथीहरु। पेस्ट गरिदिए मैले। पेस्ट गरिसकेपछि भेरिफाइङ भइरहेको छ, समथिङ इज रङ भइरहेको छ। ओके, भइसकेको छ साथीहरु। सानो काममा म यहाँ चाहिँ साइन इन गरिसकेको छु। तपाईले लग आउट गरेर फेरि लगइन गर्न सक्नुहुन्छ। ओके, अब sanokam.com रहेको छ। नथिङ इज फ्री यहाँ लेखिएको छ। ब्यालेन्स सबभन्दा पहिले सानो सानो काम गरेर सानो सानो टास्क हुन्छ। टास्कहरु यहाँ देख्न सक्नुहुन्छ है। यो सानो सानो टास्क गरेर साथीहरु तपाईले चाहिँ कोइन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कि यो टास्क पूरा गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईले 5 कोइन पाउनुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ यो टास्क पूरा गर्नुहुन्छ भने 5 कोइन पाउनुहुन्छ। यस्तै नै तपाईले कोइन बढाउँदै जानु पर्ने हुन्छ र कोइन बढाउँदै जाँदाखेरि तपाईले चाहिँ त्यसलाई चाहिँ तपाईले नेपाली पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले त्यसलाई चाहिँ ई-सेवामा प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरु, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ होम रहेको छ हैन। तपाई टास्कमा जान चाहनुहुन्छ भने यहाँ टास्क छ है, टास्कमा जान सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको टास्क रहेको छ है। यहाँ टिकटक, फेसबुक, ट्विटर समथिङ रहेको छ। विभिन्न प्रकारको टास्क रहेको छ। ओके, त्यसपछि तपाईले यहाँ माई कम्पेन हेर्न सक्नुहुन्छ। तपाईले यदि कुनै कम्पेन चलाउनुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। अकाउन्टमा क्लिक गर्दाखेरि यहाँ के देखिएको छ भने अकाउन्ट, यहाँ ओभरभ्यू हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरु हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो प्रोफाइल पनि हेर्न सक्नुहुन्छ है। यहाँ रहेको छ ब्यालेन्स हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब ब्यालेन्स यहाँ रहेको छ 10 कोइन्स हैन। तपाईले पनि मैले दिएको लिंकमा क्लिक गरेर यो अकाउन्ट बनाउनुहुन्छ भने तपाईले 10 कोइन पाउन सक्नुहुन्छ र यहाँ विथड्र गर्न सक्नुहुन्छ यहाँबाट है। यसरी तपाईले र देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले ब्यालेन्स राख्न सक्नुहुन्छ। यहाँ चाहिँ एनसेलमा र त्यस्तै नेपाल टेलिकम एनटीसीमा र त्यस्तै ई-सेवामा पनि पैसा प्राप्त गर्न सक्नुहुन्छ। ओके, सो यहाँ विथड्रमा म टच गर्छु। के भनिरहेको छ विथड्रमा टच गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 1 कोइन बराबर 1 रुपैयाँ दिन्छ साथीहरु। तपाईले 10 कोइन बनाउनुहुन्छ भने 10 रुपैयाँ। मेरोमा अहिले 10 कोइन छ भने मसँग 10 रुपैयाँ छ भने बुझ्नु पर्ने हुन्छ। भन्दाखेरि तपाईले मैले दिएको लिंकमा क्लिक गरेर यो अकाउन्ट बनाउनुहुन्छ भने तपाईले 10 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। अब पेमेन्ट मेथड के रहेको छ भने एनसेलमा 100 रुपैयाँ हुनुपर्ने हुन्छ
हैन यानी कि 100 कोइन बनाउनु पर्ने हुन्छ त्यस्तै न यहाँ चाहिँ फोन नम्बर दिनु होला र कन्फर्म नम्बर गरेर तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ तर यहाँ 100 कोइन्स मसँग छैन ओके यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुला यो भिडियोलाई लाइक गर्नुला सोशल मिडियामा शेयर गर्नुला र अहिलेसम्म पनि ओनिक अग्याट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुला यहाँहरुको समय धेरै नै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल